कृष्ण यीशुको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। यो सुनौलो बिहान यहाँहरू सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना सन्चो हुनुहुन्छ होला। सदा चाहिँ परमेश्वरका वचनका केही खण्डहरू लिएर म उपस्थित भइसकेको छु। आशा गर्दछु यो वचनले आज तपाईँहरू दिनभरि नै आशिषित हुनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ, भित्र बोलाउन सुरु गर्नुहोस्। सपना देखेर मात्रै, केवल सकारात्मक सोचेर मात्रै र आशा गरेर मात्रै काफी हुँदैन। तपाईँले अर्को कदम चाल्नुपर्छ। तपाईँले घोषणा गर्न थाल्नुपर्छ। शब्दहरूले हाम्रो विश्वासलाई जीवन दिन्छ। जब तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले चङ्गाई घोषणा गर्न आवश्यक छ। पिता धन्यवाद, तपाईँले मलाई मेरो स्वास्थ्यमा सुधार ल्याउनु भएको छ। तपाईँलाई धन्यवाद, किनभने तपाईँले सौनुभएको कुर्राको चोटले म निको भएको छु। त्यो केवल धर्मशास्त्रको वचन दावी मात्र गरेको होइन, त्यो परमेश्वरको वचनको पूर्णतालाई घोषणा गरेको हो। जब तपाईँ आफ्नो आर्थिक अवस्थाहरूमा सङ्घर्ष गर्नुहुन्छ, प्रशस्तता घोषणा गर्नुहोस्। पिता तपाईँलाई धन्यवाद, किनभने तपाईँले मलाई धन्यको बनाउनु भएको छ। तपाईँ प्रशस्तताको परमेश्वर हुनुहुन्छ र मेरो सबै आवश्यकताहरू आपूर्ति गर्दै हुनुहुन्छ। भनेर तपाईँले प्रार्थना गर्नु जरुरी छ। हुनसक्छ तपाईँ अविवाहित हुनुहुन्छ र कसैलाई भेट्न चाहनुहुन्छ होला, र यसको लागि प्रार्थना र विश्वास गर्न ठिक छ। तर तपाईँले चाहनु भएको जस्तो पति वा पत्नीको बारेमा घोषणा गर्नुहोस्। पिता म तपाईँलाई धन्यवाद दिन्छु, किनभने मैले चाहेको व्यक्ति तपाईँले मेरो जीवनमा ल्याउँदै हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिँदछु, किनभने कुनै पनि असल कुरा तपाईँले मेरो जीवनमा रोक्नुहुने छैन, किनकि म तपाईँको सोझो बाटोमा हिँड्दछु। भनेर तपाईँले प्रार्थना गर्नु जरुरी छ। तपाईँलाई ईश्वरीय शक्तिहरूको घोषणा गर्नुपर्नेछ। जबसम्म तपाईँमा धर्मशास्त्रका वचनहरू छन्, तबसम्म तपाईँ त्यो वचनहरू दावी गर्दै उहाँको महानताको घोषणा गर्न सक्नुहुन्छ। कुनै पनि कुरा हुन्छ या हुँदैन भनेर अन्यलतामा नपर्नुहोस्। यो भइसक्यो भनेर घोषणा गर्नुहोस्। तपाईँ आफ्नै बारेमा के भनिरहनु भएको छ वा आफूभित्र के बोलाउनुहुन्छ, आज तपाईँ त्यही हुनुहुन्छ। जब तपाईँले म कहिले पनि ऋणबाट मुक्त हुने छैन भनेर भन्नुहुन्छ, तब तपाईँले अभाव सङ्घर्षलाई आफूभित्र बोलाउनुहुन्छ। म कहिले पनि स्वस्थ हुने छैन भनेर जब तपाईँले भन्नुहुन्छ, तपाईँले रोगलाई आफूभित्र बोलाउनुहुन्छ। म सही व्यक्तिलाई कहिले पनि भेट्ने छैन भनेर जब तपाईँले भन्नुहुन्छ, तपाईँले एक्लोपनलाई आफूभित्र बोलाउनुहुन्छ। तपाईँले जे कुरा बोल्नुहुन्छ त्यो तपाईँभित्र हुन्छ। धर्मशास्त्रले हितोपदेश 18 अध्यायको 21 पदमा यसरी भन्दछ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। तपाईँ जे कुरा सोधै गर्नुहुन्छ त्यसलाई तपाईँले आफ्नो जीवनमा आमन्त्रित गर्नुहुन्छ। हार वा अभावलाई आमन्त्रित नगर्नुहोस्। यदि तपाईँ कुनै कुलतसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने अर्को पाली म यो खराब बानीबाट कहिले पनि निस्कन सक्दिनँ भनेर नबोल्नुहोस्। स्वतन्त्रतालाई बोलाउनुहोस्। छुटकारा घोषणा गर्नुहोस्। दिनभर तपाईँले म स्वतन्त्र छु, म सफा छु, म पूर्ण छु, मेरो विरुद्धमा बनाएको जुनसुकै हतियार पनि सफल हुने छैन भनेर भन्नु जरुरी छ। युवल पुस्तकको 3:10 पदले यसरी भन्दछ, तिमीहरूका हलोका फालीहरू पिटेर तरवार र तिमीहरूका छिमल्ने हँसियाहरू पिटेर भाला बनाऊ। कमजोरीहरूले भनुन् म बलियो छु। यस वचनले कमजोरीहरूले म कमजोर छु भनोस् भनेर भन्दैन। किन? किनभने त्यो अधिक कमजोरीलाई भित्र बोलाउनु हो। तपाईँले बल, जीवन, शक्ति, ऊर्जाहरू बोलाउन जरुरी छ। तपाईँ हारलाई बोलाउनु भएर जित प्राप्त गर्न सक्नुहुन्न। तपाईँ अभाव घोषणा गर्नु भएर प्रशस्तता अपेक्षा गर्न सक्नुहुन्न। तपाईँ आफ्नै बारेमा नकारात्मक कुरा घोषणा गरेर आफू चाहिँ ठिक छु भनेर बस्न सक्नुहुन्न। तपाईँसँग जे कुरा छैन त्यो पाइसक्नु भयो भनेर घोषणा गर्नुहोस् र त्यो तपाईँले बोलाउनुहुनेछ। तपाईँ आफ्नो बारेमा जे सोच्नुहुन्छ त्यो होइन, तर परमेश्वरले तपाईँको बारेमा के सोच्नुहुन्छ त्यसलाई घोषणा गर्नुहोस्। आमेन। हस् त, आजलाई यति नै। वचन सुनाइमा परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। यी दिनहरूमा हामीले तपाईँलाई बताइरहेका हौसलाका वचनहरू यदि तपाईँहरूलाई मनपर्छन् भने आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। हामीले एक अर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह। बाहेक बचाएको अरू कोहीले मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन यीशु बाहेक बचाएको अरू कोहीले मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले।
यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले होलाई परिलाई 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 परिगाउँछ मेरो मनले यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले